बिउ सकेसम्म बिउ दिउँला हुन्छ तपाईहरुलाई अर्को साल अहिले खादिन नपुग्छ के के होला समाते होला लगाएको समाते अब जति समेट्न सक्नु छ समेट्नु फेरि रातिदेखि को अविरल वर्षा का कारण कैलाली कंचनपुर का अधिकांश हमर बाढ़ी पीड़ित जम्मा सब लै गए हम का खाए हमर बाल बच्चे का खाए हम अपन घर में एक बूदा तक ना लै गए हैं हम एक ना बचा पाए दुई ढाई बीघा खेत रहे हम कतई जम्मा पोहा डारे अब हम का खा मंगे हमर तो कतई कछू ना रह गए हम तो हाथ धोए के बैठ रहे हम एक बूदा अपन घरे ना लै गए हैं तो हम का खा मंगे अब हम कहाँ जाए कहाँ बैठे का खाए हम जी हैं का अपन बच्चन के खवाए हैं हम तो मरी गए अब से खेत हमारे ढाई बीघा है हमारे ढाई बीघा को एक गुदा ना हम लगे हमारे जम्मा कतई जम्मा जा बाढ़ी अब की जम्मा ले चलोगा एक दाना ना समेटे हैं कतई हम ढाई बीघा को धान अब हमारे बहुत जम्मा पूही गा और जाई तक जा जम्मा पूही गा जा धार इधार जा जम्मा पूही गा पानी परेको त 21 गते देखि नै हो अब सबैले मुठा बाँधि सकेका थिएन मुठा बाँध्दै गर्दा अब कोही पानी पऱ्यो घरलाई सुकाउने ठाउँ छैन अनि त्यसपछि के गर्ने भन्दाखेरि अब मुठा बाँध्दै अब जम्मा गर्दै गरे यस्तो बाढीको त कसैलाई पनि याद भएन नि त अब अहिले आएर बाढी आएर सबैजना जम्मा गरेको छ बगाएर लग्यो कि मुठा बाँधेको त लग्यो लग्यो नबाँधेको त झन् सजिलै बगायो जो थुपारे राखेको थियो नि 29 पुगिराखेको थियो अब के भयो हजुरको अब यो हाम्रो राणा समाज दसैँ त्यति नमान्ने भन्नाले अब कतिपयले एक दिनलाई मान्यो काट्दै गरे क्या काट्दै गरे छिटै उठाउने भ्यान्सी होइन ठ्याक्कै 31 गते पानी पर्ने बित्तिकै अब सुकाउने ठाउँ रहेन अब घरमा सुकाउनु सकिँदैन फेरि अब पानी त बन्द भइहाल्यो भन्ने सोच भयो नि त पानी आउने होइन कति बेला त थाहा पनि थियो अब काटिसकेको सूचनाहरू त अलिअलि अब अलि हल्का वर्षा भन्ने सम्झ ऊ भइरहेको थियो हल्का वर्षा यति अनुमान भएन कि अलिकति लामो यति लामो समय पानी पर्ला भनेर कसैले सोच्दै सोचेन बारीमै सुकाएर फेरि लगेर ठेसर गर्ने भन्ने सोच भयो यत्रो बाढी आउला भने कसै सोच्दै सोच्दैन त्यस नसोच्नु कारणले अहिले यस्तो घटना घट्यो भनौँ न सबैको किसानहरूको धान बगाए र स्थानीयले जोखिम मोलेर यसरी आफ्नो खेतमा नम्बर 5 हो यो त रोड किनारामा आएर मेरो कब्जा गरे बाटोको धानमाथि त्यो बगाएर चाहिँ ल्याएको छ यो कति त्यहाँ त्यसैमा खेतमा रहेको छ घरमा राखेको पनि त्यस्तै चाहिँ छ अस्त व्यस्त स्थिति छ जे होस् अब यो ठाउँमा अलि अप्ठ्यारो स्थिति छ कसैको लागि अब जाने बिउको व्यवस्था अनि खाना कोही पटक्कै चाहिँ एक दुई कट्ठा मात्र भएका छन् त्यस्ताको लागि जेन जे चाहिँ राहतको व्यवस्था हुनु पऱ्यो पछि चाहिँ बिउ अनि चाहिँ मल इत्यादिको पछिको लागि त्यो छ कति रहन्छ यो केही छैन अब दुई तिन दिन अरू रहन्छ भनेको छ यहाँ अब आज हामी क्षेत्रीयदेखि लिएर हाम्रो पत्रकारज्यू लगायतदेखि लिएर हाम्रो मन्त्रालयको सरहरू केही अवलोकन गरिराखेका छौँ अब यो बहुत क्षति भएको हामी देखिरहेको छौँ कम्तीमा 150 बिघा जमिनको सम्पूर्ण धान खेती नष्ट भएको देखिन्छ अब यसलाई भोलिका दिनमा कसरी जान सकिन्छ भन्ने कुरो मात्रै रह्यो हाम्रो अब यसलाई अब भोलि अब राहत कसरी हामीले अब सिडमा दिने कि अब कसरी जाने यसलाई त राहतकोतिर चाहिँ
कसरी जानु पर्छ पहल गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। हामीले त अब म अब पछिल्लो खेतीहरूमा उहाँहरूलाई मैले मेरो सुझाव चाहिँ उखु खेती नै गर्नुपर्छ, यस्तो अझ पनि बाढी नआउला भन्न सकिँदैन। ठुलो एरिया रहेछ, फेरि यो पुनर्वासको धान हुने क्षेत्र नै यो नै हो जस्तो लाग्छ। अब हामी अहिले अवलोकनकै उसमा छौँ, अब हामी यसपछि बेलौरीतिर पनि जान्छौँ, बेललाडी बेलौरी हुँदै राहतका कुराहरूलाई हामी अगाडि बढाउँछौँ। कस्तो हुन्छ नेपाल सरकार अथवा प्रदेश सरकार स्थानीय सरकारले के कति पहल गर्न सक्छ ती कुरा चाहिँ। किसानको धान खेती डुबान कटान चौपट पारेको छ। म संघीय सरकार प्रदेशको सरकारलाई पनि आग्रह गर्न चाहन्छु, अब यहाँ भोकार वर्ष सुरु भयो, यसलाई तिनै तहका सरकारले व्यवस्थापन गर्नुपर्छ, किसानलाई सम्वर्धन गर्नुपर्छ। बाली नाली नष्ट भएको छ, खेतीका खेती साफ धानबाली भएको छ, त्यसैले संघीय सरकारले प्रदेश सरकारले पनि हाम्रो आवाज सुन्नुपर्छ। हामी स्थानीय तहका तर्फबाट लागेका छौँ, बैठक बनाएका छौँ, अनुगमन गरेका छौँ, तथ्याङ्क लिँदैछौँ, पुलिस र प्रशासनलाई क्रियाशील गरेका छौँ। किसानहरूलाई सोद्धाखेरि हामीलाई खानै पनि चाहियो, दाना पनि चाहियो, माना पनि चाहियो, उनीहरूको राहत पनि चाहियो, सबै कुरा चाहियो नि। हामी नगरका तर्फबाट व्यवस्थापन गर्छौँ, नियमन गर्छौँ, बजेट व्यवस्था हामीले अगाडि सारेका छौँ। कुनै पनि नागरिक पीडामा नहोस् भन्ने हाम्रो सङ्कल्प छ, बिउको व्यवस्था गर्छौँ, भोकै नागरिकलाई भोकै रग्न दिन्न, प्यासै रग्न दिन्न, औषधि मुलोको व्यवस्था गर्छौँ। त्यसैले यो विपद वर्षाका कारणले विपद जुन आएको छ यसले ठुलो समस्या निम्ति आएको छ। हामी नगरका तर्फबाट 12 वडाभित्र नगरभित्रका नागरिकलाई अब यो यस्तो आपतकालीन अवस्थामा संवेदनशील भएर सम्वर्धन संरक्षणका लागि अगाडि बढेका छौँ। एकै धारा बगाइरहेको छ, हवा गइरहेको छ, एकै मारिरहेको छ, खडा बाली कम हुन्छ। मेहनत गरेर सबै लिनुहुन्छ, हेरौँला कोलामा पनि।